Thulakot nahi ho. Bad day that I do the beauty and any gravity lay. Come to 360, 360, 360. I think I'll take it. So, hello everyone, what's up? Welcome back to the another show of gravity. And as a gravity goes, I'm to Thulakot. एकदम विजयपुरबाट माथि जाने हो एकदम पोखराको बवाल भ्यू देखिन ठाउँ छ हैन त्यहाँ चाहिँ आज हामीसँग जाँदै छु मोटर हेडको एमएक्स 200 र अनि हामी तीन जना साथीहरु जाँदै छ आशिष अनि सक्षम अनि म यो बाइक चाहिँ साथीको मेरो साथी चाहिँ पहाड बसिराखन अनि उनको बाइक चाहिँ मैले चलाइराछु जस यो बाइकको फिल नि टकटककै एक्सा टाइपको भाइब्स आउँछ रे यसबाट हैन अरु त्यही नै हो यहाँबाट कताबाट छिर्ने हो के यहाँबाट हो सायद ए मैले त्यो याद गरे यहाँबाट यहाँबाट छिरेर हामी माथि जाने हो कालीका टोक चोक एकचोटि इन्ट्रो हान्दिम न है ल त्यसै हाम्रो सक्षम वाइटी हाम्रो साथीको नाम विकास अनि आशिष थापा मगर अनि म आज हामी चाहिँ जाँदैछु ठुलाकोट हामीसँग एउटा यानास एउटा डुक एउटा मोटरहेडको त्यो झण्डा हाल्दाखेरि के भने हैन मैले मेरो बाइकमा थियो हाले त भिआरमा थियो हैन निकाल्दिए के मैले यस्तो के यो झण्डा हालेर हिँड्दाखेरि कहिले काहीँ त लास्टै ल्याङल्याङ गर्छ के त मन्त्री होस् के होस् भनेर हरि दिमाग चाड्छ के सो ठुला हामी त्यो चोकबाट अनि हामी सिधै उकाल्लाई ठुलाकोट जाने बाटो यही त होला नि अब तर बाइकको पावर त यस्तो रहेछ सही हो ठुलाकोटबाट चाहिँ जस 5 वटा लेक देखिन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन अब जस हो कि होइन आज थाहा हुन्छ होला तर यो बाइकको आवाजै अर्कै रहेछ के कस्तो न कस्तो हर्र टाइपको हो कि नयाँ हो हुन्छ बाइक खासै गोल होइन त्यसको हरक हेर्नु राम्रो लेखेर एकटालाई थाहा होला नि सोधौँ न सधैँ ठुलाकोट जाने बाटो हो यही बाटो हो हामी जाने एकछिनमा ठुलाकोट जान लाग्यो ए सही यही बाटो नछोडी जानु न यो बाटो कहीँ नछोडिकन सिधै गयो हुन्छ अनि आली वहा माथि कालिका थान एउटा पोखरी आउँछ त्यही नेरी गसि छोड्यो नि त हामी नि अब एकछिनमा जाने ए उही बाटोमा देखाछि ल सही के रे 5 वटा ताल देखिन्छ र नि हो त्यही जाने हो के हामी पुरै ट्याक गरेर सामानहरु ए हामी आएको केटाहरु लोक ए अब हामी पोखरी हिँड्न लाग्यो ए ल उही बाटोमा देखाछि ल जाम यिनको लोकल केटाहरु उनीहरुले पार्टी गर्न जान ला रहेछ केटा हेरे चट्ट गना हामी यहीँको केटाहरू लोकल भन्छ क्या केटाहरूले आज राम्रो देख्दै रहेछ है सही हो हेन्डल हल्का कोन बेरिङ गएको के यस्तो जस्तो फिलहाल हैन हल्का कोन बेरिङ गएको जस्तो भइछ हैन सोधाइन त कोही को त कोन बेरिङ नै गयो त फेर्नै पर्छ यार कोन बेरिङ गयो भने त फेर्नै पर्छ के ए ओह्रालोमा हात यसरी छोड्दाखेरि एकातिर तान्छ क्या यसरी आशिष गोब्रो तिमी हाल्छौ मैले त्यही भन्न लाग्यो क्या tao yan ni bani tha. Damu त्यो बाटो नछोडिकन आसी एउटा यो स्कुल थिङको चोकबाट आन भित्रबाट छिर्नु पर्न रहेछ ठ्याक्क त्यहाँ उ यहाँ तपाईहरु त्यो बाटो नछोडिकन आउनु भने यहाँ तल चाहिँ एउटा बस्ती छ राम्रो हैन श्री ज्ञान ज्योति माध्यमिक विद्यालयबाट भित्रबाट छिर्नु पर्छ ठ्याक्कै त्यसपछि सम्मै जाने हो ज्ञान ज्योति माध्यमिक विद्यालयबाट त्यसै यता सर उ त्यो एउटा ठुलाकोटको टावर सायद मलाई त्यस्तै लाग्यो I will tell you that I will not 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 tell you that I will उखल बेगनास्थल देउराली चियापत्ती सनराइज भ्यू पोइन्ट ठुलाकोट जाम जाम अब यहाँबाट जस 1 किलोमिटर मात्र हुन्छ त्यही टावर होला है Doing not on last hour again. The chance to run after. Three months under in the. Doing not under. Ooh, Toyota Aurora. 100% Toyota Aurora. Toast ticket are like TikTok बना थे ने. क्या ये TikTok में माले आशीष लाख TikTok देख रहा पड़ा देगे. ये तो जाम पहले. अनेक जाम है. अनि यहाँ चाहिँ हल्का अफरोड छ त्यसपछि बस यही हुनु पर्छ सायद दिस इज द व्यू भन्दै ओए यार सँगै छ यार दामी लगडा बेगनास्थल हो यो केटाहरु उता टावरमा गए के आगे यो बन्द गरेको कन्स्ट्रक्सन बिल्डिङ रहेछ वडी चोर यार भरेम यार डेन्जर छ है आशिष डेन्जर अझ पाल्टे टाइपको छ के हेर्नु तिनी है The door is not going Guys, now we have 360 view. Thulakot ko hai. Pehle kura yo dekhau chu mata First yaako boring chahi yesto chha last door lagne. Ani tespachi pata parla dekhau chu 360 view hai. Tan tan bata chodo gadao bata 360 view. This is the 360 view. Tan tan. Yes, the Buma and Max Lan went to the side. Oil in the heat already. Max Larabas. So, in a Sagabu, Bovale. Stay gari harai jao mani tu badal pari ori जस्तै गरी हराइजाऊ मनी त्यो बादल पारी। यसमा कुन गीत हाल्ने होला न सोचौं न हामी ललित कविता त्यही त यति कन बिजला आशा यसो फिन्जर पचास चोटी रिटेक लिइसके तर एउटा टिकटक बनाएन यिनीहरुको। ए आया गडाहरु ल छिटो छिटो भोक लागिसक्यो भन्ने ए गडाहरु त भागे उता गए पानी हार्दामै। ओइ हेलो हाउ आर यु फाइन गर्तनी ल यही हामी घुम्न आएको साथीहरु कहाँ। सो फाइनली गाइज हामी राइड ठुलाकोटबाट राइडबाट तल पनि आयो। हामी यता यो गाउँखोलाको बाटो हुँदै झरेर अनि यहाँ पानी पऱ्यो एकछिनमा यसरी चिया खायो। साथीभाइ सबैजना चिया खायो खाजा खायो चटपट खायो रमाइलो भयो। अनि तपाईँहरूले आजको राइड कस्तो लाग्यो होप तपाईँहरूले पनि इन्जोय गर्नु होला। अनि आजको हाम्रो साथीहरू सबैलाई अब यसरी इन्ट्रोडक्सन गर्दै भाइ गरौँ। हाम्रो भेषे सर हुन्छ गाडीको ब्याकग्राउन्ड धेरै आयो। अनि हाम्रो विकास सरलाई पनि भेरी मच थ्याङ्क यू फर जोइनिङ इन आवर राइड टुडे। अनि हाम्रो सन्देश सरलाई उहाँलाई एकदम भेरी मच थ्याङ्क यू उहाँले आफ्नो राइड मलाई गर्न दिनुभयो आज त्यो उसलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सर धन्यवाद नामै भुलिरहेको सक्षम अहिले भनिरहेको अहिले भुलिरहेको। अनि हाम्रो आशिष थापा मगर सरलाई चाहिँ भाइ भाइ अनि थ्याङ्क यू फर वाचिङ दिस टुडे सो सी इन द अनदर ब्लग अनदर गाइज अनदर एपिसोड। बाई बाई गाइज।